2079 सालको लुभुको जात्रा जुन यो वैशाख महिनाको 20 गतेबाट सुरु भयो। आज अन्तिम दिन यो लुभुको जात्रा अहिले जुन बजारबाट देवी स्थानमा लाने क्रम जारी छ। अब देउटा कति बजेतिर भित्र्याउँछ भन्ने कुरा हामीले यकिन गर्न सकिएको छैन। यस विषयमा म केही व्यक्तिहरूसँग जानकारी लिन तर्खरमा छौं। हेरौं यो देउटा कति बजेतिर भित्रिन्छ। हामी कुराकानी गरिसकेपछि लगभग अनुमान गर्न सकिन्छ। भाइ जोजोलोपा आज यो जुन लुबुको जात्रा भइरहेछ, अब लगभग आज गएको रात भरि र अहिले जुन बिहान हुँदैछ, अब तपाईको पहिला परिचय पाउन। हजुर, तपाईँ स्थानीय बासिन्दा हो भनेपछि धेरै जात्रा हेरिसक्नुभयो। अब यो देउटा आज भित्र्याउँछ अरे, यो देउटा चाहिँ कति बजेतिर भित्र्याउँछ तपाईँले केही अनुमान गर्न सकिन्छ? यो देउटा भित्र्याउँछ खासै यति बजे भनेर टुङ्गो छैन, ठेगान छैन हैन। हजुर, तपाईको यो अब 20 गतेदेखि तपाईको 8 दिन भन्छ जात्रा। हजुर, 8 दिनमा पहिला त रातितिर भित्र्याउने गर्थ्यो भन्ने, पहिला बिहान गर्थ्यो अरे। हजुर, तर यो राति गर्दा अहिले रातभरि चाहिँ जात्रा गरेर अब कुनै बेला 12 पनि बजेको छ, अब कुनै बेला चाहिँ अब ढिलोमा चाहिँ 6-7 पनि 6 बजेसम्म पनि भएको छ, 6-6:30। अब तपाईँ यहाँ परिक्रमा गर्न आउनु भएको छ, कमसेकम केही अनुमान गर्न सकिन्छ होला नि, कति बज्छ होला? अब सरसर्ती त अब कोही 2-3 त बज्छ। अनि 2 वर्ष त लकडाउनले जात्रा यहाँ बन्नु भयो अरे। अब त्यसको विषयमा केही अलिकति यसो जानकारी पाउन। कस्तो तपाईँलाई भयो छ यो 2 वर्ष जात्रा बन्द हुँदाखेरि तपाईँको मनमा लागेको कुराहरू अलिक 2 शब्द भनिदिनुहोस् न। अब यो 2 वर्ष लकडाउनले गर्दा जात्रा हुन पाएर त्यसैले गर्दाखेरि अब मान्छेलाई आफ्नो संस्कृतिहरू एउटा संस्कृतिको रूपमा यो हाम्रो जात्रा भएको हुनाले अब आफ्नो संस्कृतिलाई निरन्तरता दिन नसकेको भएर अनि अब मान्छेले चाहिँ गर्न पाएन। यसपालि चाहिँ राम्रो यो जात्रा बन्नु भएको एउटा राज्यबाट कि हाम्रो यही लुबुकै यो जुन गुठी संस्थान छ त्यसबाट बन्द गरेको केही होइन। अब त्यो त लकडाउन भएपछि समय परिस्थितिले गर्दाखेरि बाध्यताले नै हामीले गर्नुपर्ने भन्छ, त्यसले गर्दाखेरि। अनि भनेपछि अहिले जात्रा हुँदैछ, देउटा भित्र्याउने कुनै चाहिँ यकिन चाहिँ छैन। यस आज हुन्छ हुन त हुन्छ, अब कति बजेतिर हुन्छ ठेगान चाहिँ। धन्यवाद। केसम्म जात्रा हुन्छ? 4-5 बजीसम्म जात्रा हुन्छ। यो त बिहान भित्र्याउँछ भन्थ्यो नि। रमाइलो गर्न पुगेको छैन। अब यो मन्दिर पुरै देश परिक्रमा गरिन्छ। ए अब यो कहाँ कहाँ लगिन्छ नि? भनेपछि यो देउटा मन्दिरभित्र लाने चाहिँ कुनै यति बजे नि भन्न सकिँदैन। हिजोको दिनमा गर्नुभयो होइन, आजको दिनमा चाहिँ हामीले गर्दैनौँ। हामी रमाइलोमा चाहिँ हाम्रो लुबुवासीहरूले गर्नुहुन्छ। हस् ल, तपाईँ रमाइलो गर्नुहोस्। धन्यवाद। यहाँ आफ्नो तरिकाले नाचगान हुँदैछ। विभिन्न बाजाहरू आफ्नो कल्चर अनुसारमा बाजाले भरिएको पनि हामी हेर्न सकिन्छ। यसरी यो नेवारी भाषामा ढा भनिन्छ यो बाजालाई। विभिन्न बाजाहरू छ। यो बाजालाई झिमे भनिन्छ। जुन एउटा नाच नचाउनलाई यसरी बाजाहरू लुबुमा भयभरका बाजाहरू उपस्थित भइसकेको छ। नमस्ते। नमस्ते। अनि आज यो 79 सालको जात्रा भइरहेछ। 2 वर्ष लकडाउनमा बन्नु भयो अरे हो? हजुर।
अनि कस्तो भइरहेछ यो जात्रा तपाईँको? अब 2 वर्ष पछाडिको जात्रा चाहिँ अब तपाईँले महसुस गर्नु तपाईँको यहीँ बासिन्दा हो? म यहीँ बासिन्दा हो, मेरो रविन्द्र महर्जन हो। हजुर। अब तपाईँले अनुभव गर्नु भएको छ होला 2 वर्ष पछाडि जात्रा कस्तो हुन्छ भन्ने कुरा। अनि यो जात्रा अहिले चाहिँ जुन मैले अघि एकजना मान्छेसँग सोद्धाखेरि बिहान भित्रियाउँथ्यो अरे, अहिले बिहान त लगभग सकिसक्यो। अब यो कति बजीतिर भित्रियाउँछ होला केही तपाईँलाई? अब पहिला पनि 76 सालमा पनि 8 बजीतिर भित्रिएको थियो। हजुर। अब 2 वर्ष पछाडि पनि लगभग 7-8 बजीतिर भित्रियाउँछ होला मेरो विचारमा। हजुर। अब यति नै बजे भन्न सकिँदैन त्यो कहाँ भन्न सकिन्छ अब। अनि जात्रा पहिला र अहिलेमा तपाईँले के फरक पाउनु भएको छ? फरक त भइहाल्छ नि। अब पहिलाको जेनेरेसनले गर्ने जात्रा र अहिले जेनेरेसन गर्ने जात्रा डिफ्रेन्ट हुन्छ। भन्नु पर्दैन, तर अब पहिला पनि रमाइलो थियो, आजभोलि पनि रमाइलो हुन्छ। रमाइलो यसो हेर्दाखेरि पहिला भन्दा अहिले नै अलि मान्छेले धेरै नै रमाइलो गरे जस्तो एकदम रमाइलो। हजुर। अनि तपाईँले पनि देउटा बोक्नुहुन्छ? म बोक्छु, किन बोक्नु, आफ्नो देउता आफै बोक्नु मिल्दैन। ए कतिको गाह्रो छ बोक्दाखेरि? यो हाम्रो खट त हेर्दाखेरि धेरै नै भारी जस्तो हेभी छ होइन। अब यसमा चाहिँ कस्तो हुन्छ कि टिम वाइज भयो भने चाहिँ बोक्न गाह्रो हुन्छ। हजुर। टिम वाइज चाहिन्छ भनेपछि जात्रा देउटा चाहिँ भित्राउने आज भित्राउनु चाहिँ भित्रियाउँछ, आज भित्राउँछ, आजै हुन्छ। समयमा चाहिँ थाहा नभएको? समयमा थाहा नभएको, समय एक दिन भएन। ए हस् धन्यवाद है। धन्यवाद। अनि यो देउटा भित्र्याउनलाई चाहिँ केही नियमहरू होला नि, कसरी भित्र्याइन्छ? अब नियम प्रुभ गर्नुपर्छ। किन भन्दाखेरि सुरुमा चाहिँ हाम्रो देवस्थान दिदी खत लानुपर्छ। त्यहाँ त जिन परिक्रम गरेपछि देवस्थानमा तौरमा त्यो तल लगेर तलाइसकेपछि एउटा खत चाहिँ हाम्रो तल्लासीबाट ल्याउनुपर्छ नासुल भएर। अनि अर्को खत चाहिँ नासुल भएर चाहिँ हामी डेभलपमेन्ट ल्याएर त्यसपछि मात्र जात्रा सम्पन्न हुन्छ। भनेपछि देउटा भित्र्याउनलाई लगभग पुरै बस्ती चाहिँ घुमाउनुपर्छ, नियममा परिक्रमा गर्नुपर्छ। ए अनि भित्र्याइन्छ। भित्री खट के अब पटक कि सँगै राखेर गर्नुपर्छ। एउटाबाट खर्चहरू मिल्दैन। एउटा चाहिँ त्यहाँ भित्राउँदाखेरि दुई खर्च पनि हुनुपर्छ। ए हस् है। भाइ नमस्ते। भाइको नाम के हो? राजेन्द्रमा। नमस्ते। तपाईँ घर कहाँ हो? मेरो टाङ्गाखाली हो। ए लुबु होइन? अनि तपाईँ के यहाँ जात्रा हेर्न आउनु भएको कि? हजुर, म जात्रा हेर्न आएको। जात्रा हेर्न कस्तो भइरहेको छ जात्रा? राम्रो भइरहेको छ, राम्रो पहिला पनि हेर्नु गर्नु भएको छ कि यो साल पहिलो? वर्षै पछि हेर्नुहुन्छ? रमाइलो लाग्छ हेर्न। भनेपछि पहिला र अहिलेकोमा जात्रा के अन्तर देख्नु भएको छ? पहिलाको र अहिलेको अन्तर धेरै अन्तर छ। अहिले यसपालि झनै राम्रो छ। 2 वर्षपछि भइरहेछ। ए 2 वर्षपछि? हजुर। पहिला लकडाउन थियो, भएको थिएन। हजुर। अब 2 वर्षपछि भएको भएर अहिले एकदम मलाई धेरै मन पर्छ यहाँको जात्राहरू। अनि तपाईँहरूले जात्रा पनि यताकै मान्नुहुन्छ कि त्यो पनि हाम्रो लुबुकै हो। ल धन्यवाद है। यो जुन दुईटै खट बजारबाट माथि देवी स्थान, अब लगभग महालक्ष्मी महाभैरवको माइती भन्ने पनि चलन छ। यहाँ नआइकन देउटा भित्र्याउन मिल्दैन भन्ने मैले अघि सोधिसकेको छु। यो देउटा लगभग यो जुन गेट छ, यो जुन मूल गेटबाट भित्र मन्दिर छ महालक्ष्मी महाभैरवको, यस ठाउँमा घुमाएर परिक्रमा गराएर बजारमा लगेर देउटा भित्र्याउने चलन छ। अब यो निश्चित समय त हामीले यहाँको बासिन्दासँग सोद्धाखेरि ठ्याक्कै समय भन्न नसक्ने अवस्था जवाफ दिइसकेछ। हेरौँ जुन देवीस्थानमा यहाँ हजारौँ जनताहरू यहाँ भेला भइसकेछ यो जात्रा हेर्नलाई। यहाँ हामीले धेरै जनताहरू हेर्न सकिन्छ। एउटा खट भित्र ल्याइसकेको छ। यस जुन यो चौरमा
देउटा भव्यताका साथ नचाइन्छ। दिदी नमस्ते। नमस्ते। अनि दिदीहरू यहाँ के जात्रा हेर्न आउनुभएको होइन? अनि भर्खर भित्र देउटा ल्याएको थियो, फेरि बाहिर लग्यो। यो जात्रा देउटा अब मन्दिरमा कति बजेतिर भित्र्याउँछ? 5 बजे। तपाईँको घर यतै हो? अनि जात्रा जहिले पनि हेर्नुहुन्छ? अनि कस्तो भइरहेछ नि जात्रा? अनि आज सकिने रे, अनि के अब कहिलेतिर सकिन्छ होला? 5 बजेतिर सकिन्छ होला। अनि नरमाइलो हुन्छ। ए किन देउटा भित्र लगेपछि नरमाइलो? जात्रा हेर्नु पुगेको छैन? सकिन्छ। ए जात्रा चाहिँ जे होस् चाहिँ हेर्न पुगेको छैन तपाईँहरूलाई? छैन अहिले पनि। अब 8 दिन जात्रा भन्छ त्यही पनि पुगेको छैन। रमाइलो छ जात्रा 8 दिन। अनि पाहुनाहरू बोलाउन सक्यो? भोज पनि खानुभयो? अब अहिले अब यहाँ अब देउटा कतितिर ल्याउँछ होला? केही घुमेपछि त घुमाउनु भनेको चाहिँ यो मन्दिरमा नघुमाइकन भित्र्याउनु हुँदैन अरे होइन? ए यहाँ घुमाएर लगेपछि तल चाहिँ जात्रा अब मन्दिरभित्र भित्र्याउँछ होला होइन? नरमाइलो हुन्छ। नरमाइलो फेरि अर्को सालमा आइहाल्छ नि जात्रा? मर्दैन किन मर्नु, मरिहाल मर। ल दिदी धन्यवाद है। दिदी नमस्ते। काका नमस्ते। अनि के जात्रा हेर्न आउनुभएको? तपाईँलाई एकदम रमाइलो भएको छ, बरफ पनि खाइराख्नु भएको छ। गर्मी छ है आज? तपाईँ घर यहीँ हो? अनि पहिलो पनि जात्रा हेर्नुहुन्छ कि यसपालि मात्रै? अनि पहिला र अहिलेकोमा जात्रा के फरक छ? मान्छे कम छ यो सालमा, तर यसो हेरेर त मान्छे कम त छैन जस्तो छ। यस जात्रा चाहिँ रमाइलो भइरहेछ। ए बरफ खानु पाएको छ होइन? आइसक्रिम? ल धन्यवाद छ है।
यस जुन माथि देवस्थानबाट ल्याएर यस बस पार्कमा रमाइलो जात्रा भइराखेको छ। अब यस बस पार्कबाट लगभग हाम्रो लुबु बजार या लुबु बस्ती परिक्रमा गराएर एउटा भित्र्याउने चलन छ। खट यस बस पार्कमा नचाहेको हामीले राम्रोसँग हेर्न सकिन्छ। यस ठाउँबाट तल लगेर बजार परिक्रमा गरिन्छ अनि यहाँको जात्रा लगभग सकिन्छ आजबाट। यसरी दुईटै खट माथि देवीस्थानमा सँगसँगै लगेर देवीस्थानमा जुन दुईटै खट घुमाएर बजारमा परिक्रमा गराएर एउटा भित्र्याउने चलन यथावतै छ। मान्छेहरू विभिन्न बाजाका साथ रमाइलो गरिरहेको हामीले हेर्न सकिन्छ। यहाँ आज यसरी काम लागेको रे मान्छेहरू धेरै भक्तजनहरू छाता ओढेर आएको पनि हामी हेर्न सकियौँ।
दाइ नमस्ते। नमस्ते। अनि आज यो लुबुको जात्रा अन्तिम दिन होइन, अब जुन अहिले 7 बजिसक्यो, अहिलेसम्म देउटा भित्रिया छैन। खास यो अस्ति 20 गतेदेखि जात्रा सुरु भएको भन्ने मैले जानकारी पाएँ। यो लुबुमा खास कति दिन जात्रा हुन्छ? लुबुमा जम्मा यो धिरीको जात्रा 8 दिन हुन्छ र 9 दिनमा चाहिँ नि महालक्ष्मी महाभैरव भित्राउन नहुने कारणले गर्दा पहिले पनि यस्तो भइरहेको छ। हजुर, अब तपाईँले भन्नुभए अनुसार यो विकृति होइन। अहिले चाहिँ जुन अस्ताइसकेपछि तारा देखिन्छ, त्यो बेला दक्षिणको हिसाबबाट यो त ठिकै टाइम भएको हो। अनि यो पहिला र अहिलेकोमा जात्रा अब दाइको अब धेरै अब अध्ययन गरिसक्नु भएको छ। पहिला र अहिलेकोमा जात्रा मतलब कस्तो अनुभव या कस्तो फरक देख्नु भएको छ? पहिलेको भन्दा अहिलेको चाहिँ यो माग बढी छ र मानेमा उल्लास धेरै भएको हुनाले अहिले पहिलेको भन्दा अहिलेको छ। अब यो जात्रा दुनियाँ एकदम धुमधामसँग भएर चाहिँ यो जात्रा भइरहेछ। यो प्रायः जसो यो जात्रा यहाँको आदिवासी मात्रै हो कि बाहिरको मान्छे पनि धेरै हुन्छ? पहिले हाम्रो चाहिँ लुबासी मात्रै हुन्छ र साथखेर पहिले पनि हुन्छ। दिनको सहरको साथै खेर भनेर भन्ने चलन पनि छ। अहिले त्योभन्दा पनि बाहिर फेरको चाहिँ धेरै अहिले बढिराखेको छ, बस्ती बढिराखेको हुनाले। तर पहिलाको तुलना अहिले यो पहिलाको तुलनामा बाजाहरू धेरै मैले देखेको छु। बाजाहरू के बाहिर देशकोबाट आएको कि यहीँकै यो बाजाहरू? यो बाजाको खण्डमा अहिले ऐतिहासिक सांस्कृतिक बाजालाई पनि जुन वडा अध्यक्षले चाहिँ सांस्कृतिक बचाउनको लागि केही रकम दिएको हुनाले धन्यवाद है। नमस्ते, धन्यवाद तपाईँलाई। हजुरलाई पनि म धन्यवाद दिन चाहन्छु। किन भन्दाखेरि हाम्रो लुबुको महालक्ष्मी महाभैरव जात्रा तपाईँले चाहिँ एकमा राखेर धेरै नै लुबुलाई सहयोग गरेको हुनाले म धेरै नै हर्ष।